रियाक्ट सक्यो कम्पोनेन्ट पनि बनायो स्टेट म्यानेजमेन्ट टुल्सहरु युज गर्न पनि आयो तर कहाँ युज गर्ने भनेर चाहिँ थाहा भएन कन्फ्युज भयो भने चाहिँ दिस भिडियो गोना बी द बेस्ट फर यु देयर इज नो बेस्ट स्टेट म्यानेजर देयर इज द ओन्ली राइट टुल फर द राइट प्रब्लम र यो चीज बुझ्यौ भने यु विल नेभर बी कन्फ्युज्ड अगेन सो क्विकली रिक्याप गरौँ है त युज कन्टेक्स्ट भनेको चाहिँ सिम्पल हुन्छ बिल्ड इन हुन्छ र यसले चाहिँ प्रोब्रिलिङहरु चाहिँ रिमुभ गर्न हेल्प गर्छ जस्टिन भनेको चाहिँ अहिलेको मोडर्न मिडियम एपमा युज हुने र सिम्पल टाइपको स्टेट म्यानेजमेन्ट टुल हो रिडक्स यो चाहिँ पावरफुल हुन्छ स्ट्रक्चर्ड हुन्छ यो चाहिँ लार्ज टिमहरुले युज गर्छ कम्प्लेक्स चीजहरुमा अनि यहाँ चाहिँ हामीले इम्प्लिमेन्टेसनमा के पनि देखाएको थियौं भन्दाखेरि एक्सन्स रिड्युसर तिनीहरु युज हुन्छ रिडक्समा ल सुरुमा चाहिँ अब यिनीहरुको कम्पेरिजन गरौँ है त सबैको डिफिकल्टिजको बेसमा कम्पेयर गरौँ युज कन्टेक्स्ट भनेको चाहिँ सजिलो हुन्छ है किनकि यो अलरेडी बिल्ड इन छ हामीले केही त्यसको लागि कोड लजिकहरु त्यसको केही लेख्नु पर्दैन जस्टिन इजी छ किनकि यहाँ के हामीले रिडक्स जस्तो रिड्युसर एक्सन्सहरु के युज गर्नु पर्दैन सिम्पल छ जस्ट वी नीड स्टोर एन्ड हुक भनेपछि रिडक्स चाहिँ भनेपछि हल्का कम्प्लेक्स छ है परफर्मेन्सको हिसाबमा चाहिँ अब युज कन्टेक्स्टले चाहिँ अननेसेसरी रिरेन्डरहरु गर्दिरा हुन्छ जस्टिन रिडक्स यिनीहरु चाहिँ परफर्मेन्स चाहिँ बेस्ट छ नि दुईटै स्केलेबिलिटी भनेको चाहिँ कस्तो भन्दाखेरि कतिको स्केलेबल हुन्छ त भन्ने टाइपको कुरा हुन्छ है अब एप हाम्रो बढ्दै जान्छ भनेपछि त्यहाँ हामीले युज कन्टेक्स्ट युज गरेर काम छैन त्यो चाहिँ छिटै ब्रेक हुन्छ है सो अब स्मल को लागि चाहिँ युज कन्टेक्स्ट ठीक हुन्छ मिडियमको लागि जस्टिन ठीक हुन्छ र रिडक्स चाहिँ हाम्रो कम्प्लेक्सको लागि ठीक हुन्छ आई मिन युज कन्टेक्स्ट भनेको चाहिँ स्मल एप्सको लागि जस्टिन भनेको चाहिँ मिडियम एप्सको लागि र रिडक्स भनेको चाहिँ लार्ज एप्सको लागि युज हुन्छ है अब कुन बेला के युज गर्ने भन्दाखेरि सुरुमा चाहिँ स्मल प्रोजेक्टको कुराहरु है हाम्रो सिम्पल पोर्टफोलियो वेबसाइटहरु छ अरे हैन लाइक स्मल प्रोजेक्ट्सहरु छ भने त्यसमा युज कन्टेक्स्ट युज गर्दा हुन्छ किनकि युज कन्टेक्स्ट भनेको स्मलको लागि बनाएको भनेर हामीले अगाडि नै भनिसकेको छौं र अब ड्याशबोर्ड्सहरु जस्तै छ अरे ड्याशबोर्ड बनाउँदै छौं अरे अब मल्टिपल स्टेटमा चाहिँ अब हामीले के गर्नु परिरहेछ भन्दा डेटा शेयर गर्नु परिरहेछ भने त्यतिबेला चाहिँ हाम्रो जस्टिन ठीक हुन्छ जस्टिन राम्रो हुन्छ त्यसमा अब तिमी रियल प्रोडक्सन एपहरु बनाउँदै छौ भने जस्ट लाइक ई-कमर्स वेबसाइट्स वेब एप अनि अरु भन्दा फेरि टिमहरुसँग काम गर्नु परेको छ भने रिडक्स चाहिँ बेस्ट हुन्छ योमा चाहिँ इफ तिमी रियल वर्ल्ड प्रोजेक्ट बनाउन चाहन्छौ रियल वर्ल्ड एप्लिकेसन्स बनाउन चाहन्छौ भने देन choosing the right tool is the best thing you need to learn है